न्यायिक समितिमा उजुरी र कारबाहीको प्रक्रिया। न्यायिक समितिको अधिकार क्षेत्रभित्रका विवादको सम्बन्धमा उजुरी दिन चाहने व्यक्तिले तोकिएको ढाँचामा न्यायिक समिति समक्ष निवेदन दिनुपर्दछ। न्यायिक समितिले आफू समक्ष पेच भएको निवेदन दर्ता गरी दर्ताको निस्सा निवेदकलाई उपलब्ध गराउनु पर्दछ। यसरी कुनै विवाद सम्बन्धमा न्यायिक समितिमा कुनै निवेदन परेकोमा प्रचलित कानूनमा प्रतिवादी मुद्दा हेर्ने निकाय समक्ष उपस्थित हुनुपर्ने, हदम्याद तोकिएको भए सोही हदम्यादभित्र लिखित बेहोरासहित न्यायिक समिति समक्ष उपस्थित हुन म्याद सूचना जारी गर्नुपर्दछ। तर हदम्याद तोकिएको नभएमा बाटाका म्याद बाहेक 15 दिनभित्र प्रतिवादी लिखित बेहोरासहित न्यायिक समिति समक्ष उपस्थित हुन म्याद सूचना जारी गर्नुपर्दछ। न्यायिक समितिले आफू समक्ष परेको निवेदनमा कारवाही गर्दा निवेदनको दर्ता, त्यस्तो विवादको आवश्यक जाँचबुझ, म्याद तामैली, पक्षहरू उपस्थित गराउने तथा मिलापत्र गराउने प्रक्रिया, विवादको किनारा गर्नुपर्ने अवधि, लगत कट्टा गर्ने लगायतका कार्यविधि स्थानीय कानुनमा व्यवस्था भई बमोजिम गर्नुपर्दछ। ईश्वरीले प्रमेश विरुद्ध न्यायिक समितिमा घरेलु हिंसा दर्ता गराउँछिन्। न्यायिक समितिमा उक्त निवेदन पेश भएपछि न्यायिक समितिले मेलमिलापको लागि प्रोत्साहन गर्दै मेलमिलापमा पठाउन आदेश गर्दछ। न्यायिक समितिको प्रशासकले ईश्वरी र प्रमेशलाई मेलमिलापमा जाने पत्र हस्तान्तरण गर्छ। न्यायिक समितिले आफू समक्ष पेश भएको विवादको निवेदनको कारवाही र किनारा गर्दा सम्भव भएसम्म मेलमिलाप गर्न प्रोत्साहित गरी दुवै पक्षको सहमतिमा मेलमिलाप गराउनु पर्दछ। तर पक्षहरू बीच मिलापत्र हुन नसकेमा निरूपण गर्ने अधिकार अन्तर्गतका विवादमा न्यायिक समितिले कानुन बमोजिम विवादको कारवाही र किनारा गर्नुपर्दछ। मेलमिलापको माध्यमबाट मात्र निरूपण गर्ने अधिकार अन्तर्गतका विवादहरू मेलमिलापबाट किनारा गर्नुपर्दछ। तर तोकिएको अवधिभित्र मेलमिलाप हुन नसकेमा सोही बेहोरा उल्लेख गरी पक्षलाई अदालत जानु सुनाइदिनु पर्दछ। यसको साथै विवादसँग सम्बन्धित मिसिल कागज र प्रमाण समेत सम्बन्धित अदालतमा पठाइदिनु पर्दछ। यसरी मिसिल कागज अदालतमा पठाएको अवस्थामा पक्ष अदालतमा हाजिर हुन आएमा सम्बन्धित अदालतले प्रचलित कानुन बमोजिम सो मुद्दाको कारवाही र किनारा गर्नुपर्दछ। न्यायिक समितिको अधिकार क्षेत्रको प्रयोग। न्यायिक समितिको अधिकार क्षेत्रको प्रयोग न्यायिक समितिको संयोजक र सदस्यहरूले सामूहिक रूपले गर्दछन्। बहुमतको राय न्यायिक समितिको निर्णय मानिन्छ। न्यायिक समितिको संयोजक र अर्को एकजना सदस्यको उपस्थिति भएमा विवादको कारवाही र किनारा गर्न सक्दछ। न्यायिक समितिको संयोजक बाहेक अरू दुईजना सदस्यको उपस्थिति भएमा विवादको किनारा गर्न बाहेक अरू कारवाही गर्न सक्दछ। कुनै कारणले संयोजकको पद रिक्त भएमा न्यायिक समितिमा रहेका अन्य दुईजना सदस्यको सर्वसम्मतिमा विवादको कारवाही र किनारा गर्न सक्दछ। न्यायिक समितिमा कञ्चन र प्रकाशको मुद्दाको सम्बन्धमा छलफल भइरहेको छ। मुद्दाको विषयमा सर्वसहमत हुन नसकी समितिका सदस्यहरूको फरक मत हुन्छ। न्यायिक समितिले छलफल गरी प्रस्तुत विषयमा बहुमतको आधारमा आफ्नो निर्णय सुनाउँछ। निजी सरोकार वा स्वार्थ गाँसिएको विवाद। कुनै विवादको सम्बन्धमा न्यायिक समितिको संयोजक वा कुनै सदस्यको निजी सरोकार वा स्वार्थ गाँसिएको वा त्यस्तो संयोजक वा सदस्यको नाताभित्रका व्यक्ति विवादको पक्ष भएमा निजबाट सो विवादको कारवाही र किनारा हुन सक्दैन। कुनै संयोजक वा सदस्यले हेर्न नमिल्ने विवादको हकमा त्यस्तो संयोजक वा सदस्य बाहेकका अन्य सदस्यले विवादको कारवाही र किनारा गर्न सक्दछन्। संयोजक र सबै सदस्यले त्यस्तो विवादको कारवाही र किनारा गर्न नमिल्ने भएमा सम्बन्धित गाउँसभा वा नगरसभाले अन्य तीनजना सदस्यलाई सो विवादको मात्र कारवाही र किनारा गर्ने गरी तोक्नु पर्दछ। उल्लेखित विवादको कारवाही र किनारा गर्दा त्यसरी तोकिएको तीनजना सदस्य मध्येको ज्येष्ठ सदस्यले न्यायिक समितिको संयोजक भई काम गर्नुपर्दछ। जिल्ला अदालतमा पुनरावेदन लाग्ने। न्यायिक समितिबाट विवादको अन्तिम निर्णय भएको मितिले 35 दिनभित्र सम्बन्धित पक्षलाई सो निर्णयको प्रमाणित प्रतिलिपि उपलब्ध गराउनु पर्दछ। न्यायिक समितिबाट भएको निर्णयमा चित्त नबुझ्ने पक्षले निर्णयको जानकारी पाएको मितिले 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन गर्न सक्दछ। न्यायिक समितिले विवादको निरूपण गर्ने क्रममा
कानूनले तोकेको प्रक्रिया र कार्यविधिको पालना गर्नुपर्दछ। यस प्रयोजनको लागि स्थानीय तहले न्यायिक समितिले उजुरीको कारबाही र किनारा गर्दा अपनाउनु पर्ने कार्यविधिको सम्बन्धमा स्थानीय ऐन पारित गरेको हुनुपर्दछ।